राष्ट्रपतिजीसँग मैले आफ्नो भेटमा हेरौँ त त्यो चोलेर आओस् ढोकाबाट छिरोस् त त्यसलाई हामी ठिक पार्छौँ कि पार्दैनौँ, बजारमा लठ्यातले कुरा गरे जस्तो गर्नुहुन्छ। वाह, जे पनि गर्न सक्छौँ भन्ने टाइप। वाह, जे गरे पनि मन परे। यो कति घिन लाग्दो निन्दनीय राज्य प्रणाली रहेछ भन्ने कुरा त चोलेन्द्रले भनिदियो नि। मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ, तर पनि हामी लुगा लगाउँछौँ। अब अहिले चाहिँ लगाइराखेको लुगा पनि फेरि फुक्लियो। अब चोलेन्द्र त्यति नालायक मान्छे रहेछ भने चोलेन्द्रले कर्तव्य ज्ञान मुद्दामा फैसला गरेर सदरखोर जेलमा बसेका मान्छे छुट्न पर्ने कि नपर्ने? म त जेलमै बसिरहेको छु त, मलाई फैसला गर्ने मान्छे त चोर पो रहेछ त। चोरले गरेको फैसलामा म चाहिँ जेलमा बस्नुपर्ने? निकालिदिनुहोस् न। जुन देशको प्रधान न्यायाधीश सरकारी निवासमा कैदी हुन्छ, आफ्नो तस्बिर हेरेर आफै तर्सिएको मात्रै हो सर। विष्णु भट्टराईज्यू, स्वागत छ लेख्दा टिभीमा। हजुर, धन्यवाद। कुराकानीको सुरुवात गरिहालौँ। एकदमै चर्चामा रहेको चोलेन्द्र शमशेर प्रकरण आज उहाँलाई नजरबन्द गरिएर उहाँलाई आउन मन लागेको सर्वोच्चमा पनि रोकियो भन्ने कुरा आयो। यो कुरा हुन सम्भव छ नियम कानुनका हिसाबमा, अथवा उहाँलाई महाअभियोगको कुरा हुँदाहुँदै उहाँले जबरजस्ती आउन पाउने अथवा आउन खोज्दा रोक्ने? यो कुराबाट सुझाव गरौँ न। नयाँ कुरा आएको छ यो। नियम कानुन यो देशमा छ, न्यायकै कुरो भयो, न्यायालयभित्रको कुरो भयो। त्यही त, न्याय नियम कानुन संविधान छ। किनभने अब कुरा उठिहाल्छ, नभनौँ भन्दा भन्नुपर्छ। संसारमा अदालतले प्रधानमन्त्री बनाउँछ? चोलेन्द्र शमशेरले त प्रधानमन्त्री बनाइदियो त। त्यही चोलेन्द्रले बनाएको प्रधानमन्त्री सरकार होइन यो? त्यही चोलेन्द्रले बनाइदिएको संसद होइन यो? केपी ओलीजीले त प्रतिनिधि सभा त समाप्त गर्नुभएको थियो। अनि मैले बनाइदिएको प्रतिनिधि सभाले मलाई महाभियोग लाउँछ? लायो। अभियोग लाग्दैमा एउटा कानुनी सिद्धान्त छ, एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी भनेर भनिन्छ। अपराध प्रमाणित नहुन्जेल सबै मानिस निर्दोष छन् भन्नुपर्छ। एकछिनलाई मान्नुहोस्, तपाईँलाई अहिले कसैले अपराध नगरेको प्रमाणले भन्यो भने के दिनुहुन्छ? तैँले चोरेको छैन भन्ने कुरा प्रमाण दे त भन्यो भने के दिनुहुन्छ? दिन सकिँदैन, किनभने तैँले चोरेको छ भन्ने कुराको पो प्रमाण हुन्छ। त्यसैले अहिले महाभियोग प्रमाणित भयो? भएन। अनि महाभियोग प्रमाणित भएन, जो महाभियोग लगाउने हो उनीहरू नै समाप्त भए। अब महाभियोग बाँकी छ? छैन, महाअभियोगै छैन। अब एकछिनलाई मान्नुहोस्, मलाई कर्तव्य ज्ञान मुद्दा लाग्यो, अथवा एउटा कसैले विष्णु भट्टराई पनि यो मान्छे मार्नमा सहयोगी छ भनौँ। अब त्यो मुद्दा मैले हारेँ भने त मलाई त सर्वस्वसहित 20 वर्ष जेल हुन्छ, 25 वर्ष जेल हुन्छ भने मलाई भोलि 25 वर्ष जेल हुन्छ भनेर आजै थुन्ने हो र? मिल्दैन। यसै कारणले गर्दाखेरि एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी। सबै मानिस अपराधी प्रमाणित नहुन्जेल निर्दोष हुन्छन्। तपाईँले जे मुद्दा चलाउनु भएको थियो अब त्यो अदालतै समाप्त भयो, महाभियोग सिफारिस समिति नै समाप्त भयो। तपाईँले नियम कानुनका कुरा गर्नुभयो। यो नियम कानुन कमसेकम नेपालमा चाहिँ यो चोलेन्द्र प्रकरणमा चाहिँ यिनीहरूलाई लागेको देखिएन। प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 म तपाईलाई निवेदन गर्दैछु। महाभियोगको प्रस्ताव आएपछि उपनियम 1 बमोजिमको प्रस्ताव प्राप्त भएपछि महासचिव वा निसको अनुपस्थितिमा सचिवले सभामुख समक्ष पेश गर्छ। सभामुख समक्ष महाभियोगको पेश गर्नु पर्यो। त्यस्तो प्रस्ताव दर्ता भएको मितिले अब 7 दिन पछिको कुनै बैठकमा छलफल हुने गरी सभामुखले दिन र समय तोक्नेछ।
अविश्वास महाभियोगको प्रस्ताव आयो कहिले 78-11-1 मा 78-11-1 देखि आएको महाभियोगको प्रस्ताव सभामुखले कहिले पेश गर्नुभयो? झन्डै 6 महिना पछाडि। 6 महिना नै हो। अनि त्यो 7 दिनभित्र गर्नुपर्थ्यो। के अब बाँकी छ अब महाभियोग छ, तर पनि बयानसहित सबै कुरा भएन। एकछिन। यसै कारण तपाईँले अघि नियम विधि कानुनले के भन्छ भने जस्तो मैले कानुनको कुरा भन्नु पर्यो नि। कानुनले चाहिँ होइन रहेछ, तर तपाईँले राखिदिनु भयो 6 महिनापछि। 7 दिनपछि जब म्यादै सिद्धियो तपाईँले 6 महिनापछि राखिदिनु। जे गर्दा नि हुन्छ भन्ने कुरा। जे गरे पनि मन परे। अब फेरि सुन्नुहोस्, म प्रधान न्यायाधीश, मलाई कसले बनाएको प्रधान न्यायाधीश? संवैधानिक परिषदले, अथवा लामो कुरा लामो हुन्छ, संसदीय सुनवाई समितिले। कसले? शब्दको लागि म निवेदन गर्दैछु, संसदीय सुनवाई समितिले। संसद भनेको के हो? संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा, दुईटालाई संसद भनिन्छ। यो प्रतिनिधि सभाको सभामुख अग्नि सापकोटाजी हुनुभयो, राष्ट्रिय सभाको गणेश के हुनुहुन्छ भनेदेखि अब संसदीय सुनवाई समिति है। संसदीय सुनवाई समितिमा त प्रतिनिधि सभाको सदस्य पनि हुनु पर्यो, राष्ट्रिय सभाको सदस्य पनि हुनु पर्यो। अब म राष्ट्रिय सभाको सदस्य भएर, एकछिनलाई मान्नुहोस्, तपाईँ राष्ट्रिय सभाको सदस्य भएर, प्रतिनिधि सभाका सदस्य भएर, हामी दुवै सदनका संसद सदस्य भएर तपाईँलाई हामीले प्रधान न्यायाधीश भन्यौँ। तर अब महाभियोग लाउँदाखेरि त राष्ट्रिय सभा त चाहिएन। अब मैले प्रधान न्यायाधीश नियुक्ति गरेको संसदीय सुनवाई समितिको सदस्य मलाई नै थाहा नभइकन प्रतिनिधि सभाले महाभियोग लाउने? म त महाभियोग समितिमा त छैन, प्रतिनिधि सभाका मात्रै सदस्य हुन्छन्। फेरि अझै अर्को कुरा सुन्नुहोस्, जो 98 जना मान्छेहरूले मलाई महाभियोगको प्रस्तावमा यो अपराधी हो भनेर तपाईँले महाभियोगको प्रस्तावमा मलाई सही गर्नुभयो, अहिले महाभियोग समितिमा, छानबिन समितिमा तपाईँ नै बसेर तपाईँ नै मलाई मुद्दा लगाउने, तपाईँ नै न्यायाधीश भएर मलाई प्रश्न सोध्नुहुन्छ, अनि मैले जवाफ दिने। यो न्याय भयो? यो कानुन भयो? यो नीति हो, नियम हो, पद्धति हो, प्रणाली हो? तर चोरेन्द्रलाई निलम्बित गर्नेदेखि लिएर सारा कुरा आयो जनतामा। अब फेरि अर्को कुरा, चोलेन्द्रले बयान गर्दै गर्दा त सर्वोच्चका अरू न्यायाधीशको पनि नाउँ लिनु भयो। त अरू न्यायाधीशको नाउँ लिँदाखेरि त उहाँहरू त जानु भएन महाभियोग सिफारिस समितिमा, सुनवाई समितिमा त जानु भएन। किन जानु भएन? हामी महाभियोग समितिमा गयौँ, उसले पूर्जे कार्तेमा गयौँ भने त हाम्रो न्यायपालिकाको स्वतन्त्रता त सिद्धिन्छ भन्नुभयो। हिजो त्यही संसदीय सुनवाई समितिमा तपाईँ गएर, मान्यज्यू मलाई चाहिँ प्रधान न्यायाधीश अथवा न्यायाधीश दिनुभयो भने म पनि के न्याय क्षेत्र यो कुरा गर्छु, सारा कुरा गर्छु। म प्रधान न्यायाधीश चाहिँ महाभियोग समितिमा गएर बयान दिँदा होइन, न्यायपालिकाको स्वतन्त्रता समाप्त नहुने। अनि तपाईँ नै उसका अगाडि हिजो प्रभु म न्यायाधीश हुन पाउन भनेर आएको मान्छे, अब तपाईँ जाँदा चाहिँ यो समाप्त हुन्छ अरे। कहाँ छ न्याय? रह्यो न्यायपालिका? विधि कानुन पद्धतिले के भन्छ भनेर आदरणीय पत्रकार महोदयहरूले प्रश्न राख्नुहुन्छ, कहीँ रह्यो? केही रह्यो? म प्रधान न्यायाधीश चाहिँ गएर बयान दिँदा हुने? तपाईँले नियुक्ति गरेको, तपाईँले नियुक्ति गरेको अर्को रामप्रसाद भन्ने मान्छे चाहिँ त्यहाँ जाने बित्तिकै न्यायालय समाप्त भइहाल्यो। फेरि कसरी हुने समाप्त? हरिकृष्ण कार्कीजी एटर्नी जनरल भएको मान्छे, उहाँ एटर्नी जनरल केपी शर्मा ओलीको टाइममा हुनुभयो। उहाँ चोलेन्द्रजीले भनेअनुसार हरिकृष्ण कार्कीजीले केपी शर्मा ओलीजी विपक्षी भएको मुद्दामा म न्यायाधीश बस्दिनँ, किनभने म त उहाँको एटर्नी जनरल हुँ भनेर भनेको मान्छे। अनि तिनै हरिकृष्ण कार्कीजी संसदीय सुनवाई समितिमा जाँदा उहाँलाई प्रश्न गरियो, तपाईँ त राजनीतिमा धेरै सक्रिय हुनुभएको, यो न्यायाधीश किन आउनुभयो भने, होइन अब यता न्यायपालिकातिरै लाग्छु के भनेर
संसदीय सुनवाई समितिमा उहाँ जदौ गरेर आउनुभयो। अब अहिले प्रधान न्यायाधीश चाहिँ त्यहाँ गएर कुरा गर्दा न्यायालय बच्ने, अनि प्रधान न्यायाधीश भन्दा तलका त्यसरी नै नियुक्ति भएको अर्को न्यायाधीश गयो भने सिद्धिहाल्ने। कस्तो बनाउनु भएको छ यो। यस कारणले गर्दाखेरि अब नेपालमा न्याय, रीति, पद्धति, प्रणाली, संस्कार, सभ्यता समाप्त भयो भने हुन्छ। चोलेन्द्र शमशेर आज आयो भने बारका सम्पूर्ण पदाधिकारी बसेर त्यहीँबाट घोकटाको ल्याउने, खेद्ने भन्ने हिसाबमा थिए। पुलिस प्रशासन सहित भन्ने हिसाबमा आज हाहाकार भइरहेको थियो। उहाँलाई घरमै नजरबन्द गरियो भन्ने कुरा पनि आयो। त्यो बार अनि नजरबन्द र चोलेन्द्र शमशेरको रिलेसनलाई आजको दिनलाई कसरी लिनुहुन्छ? 2-3 कुरा गरौँ हामी। तपाईँ बार भनेको कानुन व्यवसायी, एउटा सम्मानित मर्यादित मान्छे, ठिक छ, तपाईँले आफ्नो विचार धारणा राख्न पाउनु होला, तर होइन उहाँ चोलेन्द्र शमशेर प्रधान न्यायाधीश आउनुभयो भने यति यति कारणले गर्दाखेरि परिस्थिति यस्तो छ, त्यसैले उहाँले आउने कुरा शोभनीय हुँदैन, राम्रो हुँदैन भन्दा पुग्थ्यो नि। हेरौँ त त्यो चोलेन्द्र आओस्, ढोकाबाट छिरोस् त त्यसलाई हामी ठिक पार्छौँ कि पार्दैनौँ। बजारमा लठ्यातले कुरा गरे जस्तो गर्नुहुन्छ तपाईँ। त्यही गरेको देखियो आज, होइन? त्यही होइन। अब तपाईँ यो देशका वकिललाई तपाईँ पत्रकारहरू पनि हिसाब राख्नुहोस्, कस्ता मान्छे रहेछ। गेटबाट छिरेर हेरोस् त हामी ती जे पनि गर्न सक्छौँ भन्ने टाइप। त्यो एउटा कानुन व्यवसायी जस्तो सम्मानित संस्थाका व्यक्तित्वहरूले प्रयोग गर्ने भाषा हो, शैली हो। बारमा मान्छे कसरी व्यवहार हो। वकिलहरू, बारका कानुन व्यवसायीहरू, बारका वकिल, कानुन व्यवसायी, देशका राजनीतिक पार्टी कस्ता देख्नुहुन्छ? म काङ्ग्रेसको टाउको काटेर माओवादी भएको, तपाईँ माओवादीको टाउको काटेर झोलामा हालेरले झोलाभरि पैसा लिएर जा भन्दै हुँदा अहिले प्रचण्डले काङ्ग्रेसलाई भोटाल भन्छ अनि शेरबहादुर देउवाले माओवादीलाई भोटाल भन्छ भने अब यो कुनै यो सधैँ संस्था हो यो। अनि तिनैका भातृ सङ्गठनहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्। हामीले हेऱ्यौँ, साँचो झुटो भगवान जानोस्, मेरो आग्रह छैन, एउटा कुनै कानुन व्यवसायीले पत्रकार सम्मेलन गरेर भन्यो अमेरिकामा 32 करोड रुपियाँ अपचलन गर्नका लागि 8 करोड रुपियाँ यहाँ घुस भ्रष्टाचार खाएर अमुक अमुक वकिलले यस्तो काम गरे भनेर भने। अनि त्यो सहकारीको तामाङ जहिले पनि उहाँको नाउँ बिर्सिन्छु म, त्यो बारकै कोषाध्यक्ष भएको मानिस र न्यायाधीशको इच्छाराज तामाङ र 2 करोड 4 करोड लिने दिने कुरा सार्वजनिक भयो। त्यसमा महाभियोग के भयो? वकिल कहाँ गए? अझै तपाईँ वकिलको कुरा गर्नुहुन्छ सन्तोषजी। रञ्जन कोइरालाको केसमा चाहिँ चोलेन्द्र शमशेरले पनि भन्नुभयो, उहाँको केसमा चाहिँ मैले मानवीयता देखेर न्याय दिएको हुँ, त्यसैको आधारमा महाभियोग ल्याउने भए म ठ्याउके भन्नुभएको थियो। अच्छा, कति राम्रो कुरा सोध्नुभयो तपाईँले। मैले मानवीयताका आधारमा यो कुरा गरेँ भन्नुहुन्छ। कानुनले त न्यायाधीशलाई सजाय तलमाथि गर्न सक्ने अधिकार दिएको छ, मैले त्यो अधिकारको प्रयोग गरेँ। के भयो? मैले अधिकारको प्रयोग गरेँ। अब तर तपाईँले के भन्नुभयो भने तैँले त घुस खाइस् रञ्जन कोइरालाको मुद्दामा। खाएँ, ठिक छ, तर मुद्दा हेर्दाखेरि त रञ्जन कोइराला जेलमा छ, म सर्वोच्च अदालतमा छु। कसले ल्याएर दियो घुस? घुस ल्याएर दिने मान्छे कोही? अनि मैले घुस खाएँ र अपराध हो भने त्यो घुस दिने मान्छे अपराधी हो कि होइन त? त्यो घुस ल्याएर दिनेलाई खोइ कारबाही गरेको? यस्तो कुरा ठिक छ। सेटिङ भन्ने शब्द भन्छन् नि। सेटिङ, ठिक छ, सेटिङ। सेटिङ भनेको कसले गर्यो त? सेटिङ गर्ने पनि त कोही त होला, मान्छे त हो। अब सेटिङका कुरा गर्नुहोस्। मैले तपाईँलाई परमादेशको फैसला गरेर प्रधानमन्त्री बनाएँ र मैले भने मेरो रामप्रसादलाई पनि मन्त्री बनाइदिए भने तपाईँले मानेर मन्त्री बनाउनु भयो।
अहिले महाभियोग लगाउँदा त मन्त्री परिषदमा भाग खोज्यो भने हो, मैले भाग खोजे, ठिक हो, मलाई महाभियोग लगाऊ। तर मैले त प्रधानमन्त्री पो बनाएको त, मन्त्री त मैले बनाएको होइन। मन्त्री बनाउने त को हो? प्रधानमन्त्री शेरबहादुर र कार्यकारी अर्को पुष्पकमल दाहाल। अनि म मन्त्री परिषदमा भाग खोज्नेलाई चाहिँ महाभियोग लाग्ने, तपाईँ मन्त्री बनाउनेलाई चाहिँ महाभियोग कसरी नलागेको भने? मैले चाहेर मात्रै त्यो गजेन्द्र हमाल मन्त्री हुन्थ्यो। अनि तपाईँ कसलाई नीति र नियमको प्रश्न सोध्नुहुन्छ? अर्को कुरा सुन्नुहोस्, सर्वोच्च अदालतमा शेरबहादुर देउवाको वकिलमा प्रचण्डको, माधव नेपालजीको हामीले मुद्दा हाल्दाखेरि अग्निप्रसाद सापकोटालाई विपक्षी बनायौँ। अनि हामी नै वकिल, शेरबहादुरका वकिलहरू विपक्षी अग्निप्रसाद सापकोटाजी सभामुखकोमा गएर, होइन सभामुखज्यू, लिखित जवाफ यस्तो लेख्नुपर्छ, यस्तो गर्नुपर्छ, नभए त फेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीले जित्नु होला भनेर सभामुखलाई सल्लाह दिउँ। वादी र प्रतिवादीको एउटै वकिल भयो भने त लाइसेन्स जान्छ त? खोइ यिनीहरूको गयो छ कानुन देख्नुहुन्छ कतै? तपाईँको वकिल तपाईँको विपक्षीको पनि वकिल हो भने, अनि देशमा न्याय कानुन संविधान छ भनेर कसले भने? तर न्यायभित्र अब यस्तो दूषित कुरा चाहिँ यस्ता राणाका छोरा यी जुन चोलेन्द्र शमशेरले चाहिँ ल्याए, भित्री कुरा ल्याए, मान्छेको नाम पनि कि सबैले अब चाहिँ नि यस्तो यस्तो भनेर पर्दाफास गर्दैछन् भन्ने कुरा चाहिँ यी आयो भन्ने एक थरीका व्यक्तिले विश्लेषण गरे। यो कुरा चाहिँ धेरै इतिहासमा यो भएको हो, चोलेन्द्र शमशेरबाट आएको बयानमा। अहिले हामीले धेरै, अब तपाईँ हामी जसरी आम सञ्चारमा कुरा गर्छौँ, अरू पनि साथीहरू आम सञ्चारमा सारा कुरा, तर यो सबै कुरा यो कति घिन लाग्दो निन्दनीय राज्य प्रणाली रहेछ भन्ने कुरा त चोलेन्द्रले भनिदियो। तपाईँ आफ्नो देशको सम्माननीय प्रधान न्यायाधीशलाई सम्मान गर्न सक्नुहुन्न, तपाईँले बनाएको होइन। अब एकछिनलाई मान्नुहोस्, चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएर, प्रधान न्यायाधीश हुनुभन्दा अगाडि पनि सर्वोच्चका न्यायाधीश भए, सयौं मुद्दा फैसला गरे होला, कर्तव्य ज्ञान मुद्दाका फैसला गरे होला। अहिले चोलेन्द्र चोर बदमास फटा भनेर सबले, तपाईँहरूले भन्नुभयो, सबले नभनौँ, तपाईँहरू 98 जनाले भन्नुभयो, अथवा यी तपाईँहरू वकिल अथवा तपाईँहरू न्याय पूर्व न्यायाधीशहरू केले भन्नुभयो। अब चोलेन्द्र त्यति नालायक मान्छे रहेछ भने चोलेन्द्रले कर्तव्य ज्ञान मुद्दामा फैसला गरेर सदरखोर जेलमा बसेका मान्छे छुट्न पर्ने कि नपर्ने? म त जेलमै बसिरहेको छु त, मलाई फैसला गर्ने मान्छे त चोर पो रहेछ त। चोरले गरेको फैसला म चाहिँ जेलमा बस्नुपर्ने? निकालिदिनुहोस् न। यस्तो पनि हुन्छ न्याय अदालत, यस्तो पनि हुन्छ संसार, यस्तो पनि हुन्छ राजनीति। तर भ्रष्टाचार सम्पत्तिका आधारमा चाहिँ श्रीमतीदेखि भाइसम्मको कुरा जोडिएको थियो चोलेन्द्रलाई महाभियोग ल्याउने कारणमा नि, विभिन्न बुदाहरूमा। यो कुरा त थियो नि चोलेन्द्रको पनि, दुधले नुहाएका त थिएन नि चोलेन्द्र पनि, होइन? एकैछिनलाई मान्नुहोस् न, गाई पनि भ्रष्टाचार गरेर जम्मा गरेको पैसाले किनेर ल्याएको थियो, अनि त्यसको दुध मैले खाएँ के भयो? को चाहिँ बाँकी छ? एमनेस्टी इन्टरनेसनलको सन् 2019 को रिपोर्ट हेर्नुभयो भने नेपालमा 95% राजनीतिज्ञ भ्रष्ट छन्। अब ठ्याक्कै सबै डाटा त मैले बिर्सेँ। 39% न्यायालय भ्रष्ट छ। अनि त्यो भ्रष्ट न्यायालयमा त्यो भ्रष्ट राजनीतिको संसदीय सुनवाई समितिका संसद सदस्यहरूले न्यायाधीश नियुक्ति गर्ने होइन। भ्रष्टले भ्रष्टलाई नियुक्ति गरेपछि व्यवस्था चाहिँ असल के खोजेको तपाईँहरूले भने? शम्भु थापाले त पटक पटक भनेका थिए नि चोलेन्द्रले यसरी खाए, घुस खाएर गरेको, अथवा आफूले अरू न्यायाधीशले पनि घुसै खाइरहन्छन् भन्छन् नि उता पूर्व अध्यक्ष पनि बार। हो, राम्रो। उहाँलाई चाहिँ त्यो घुस खाएको कुरा थाहा भएछ, मलाई चाहिँ थाहा छैन। कसले पुर्याउन गयो होला त्यो पनि सोध्नुहोस् न, एकचोटि उहाँसँगै सोध्नुहोस्। यसरी यसरी घुस खाएको तपाईँलाई थाहा रहेछ वरिष्ठज्यू, तर पुर्याउने मान्छे त हुनु पर्यो। घुस हिँडेर त गएन होला नि, नोटबाट टगर टगर कसले पुर्याए? चोलेन्द्र शमशेर जबराले
अदालतमा बिचौलिया छ, अदालतमा सेटिङ छ, जे छ भनेर हरिकृष्ण कार्कीको संयोजकत्वमा कमिटी त बनाए। अनि त्यो कमिटीमा हरिकृष्ण कार्कीजीको कमिटीमा त नेपाल बारका प्रतिनिधि छन् भने उनीहरूले त सेटिङ देखाएर छ नि भन्ने हुन्थ्यो दुःख पर्छ भनेर। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई निवेदन गरेँ को चाहिँ सेटिङमा छैन। सबैतिर नाङ्गियो अब होइन यो सबैतिर हुन त मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ, तर पनि हामी लुगा लगाउँछौँ। अब अहिले चाहिँ लगाइराखेको लुगा पनि फेरि फुक्लियो। त्यसकारणले यो मान्छेको होइन, यो पद्धतिको, यो प्रणालीको, यसका पात्रको, यसका चरित्रको बेनकाब। पद्धति र प्रणालीलाई अलिकति विस्तृत भनिदिनुहोस् त, के कुराले यो भयो पद्धति र प्रणालीको अर्थ? अब न्यायाधीश नियुक्ति गर्ने पद्धति के? संसदीय सुनवाई। तपाईँ संसदीय सुनवाई समितिमा हुनुहुन्छ, म न्यायाधीश सिफारिस भएँ भनेपछि अब मलाई त भोलि संसदीय सुनवाई समितिमा बोलाएको छ, अब म त मान्यकोमा जानु पऱ्यो नि। मान्यज्यू म एकदम राम्रो गर्छु, कोनी के भने तपाईँकोमा चाकरी, तपाईँकोमा चाकरी, उसकोमा चाकरी, उसकोमा सबैकोमा चाकरी। कसकोमा चाकरी गरे? राजनीतिक दलको संसदीय सदस्यको उसमा। तपाईँसँग चाकरी गरेर म न्यायाधीश भएको छु, तपाईँको विरुद्धमा फल्नाले मेरो 5 रुपियाँ चोरो भनेर म कहाँ मुद्दा आयो भने म तपाईँलाई त्यो मुद्दामा म तपाईँलाई हराउँला? पद्धति प्रणाली। अब बिचौलिया होइन, यो हाम्रो अहिलेको सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिकको सदस्य होइन भने, अनि होइन उहाँ त हाम्रो नेकपा एमालेको समानुपातिकको सदस्य पनि हो। अब यो पनि हाम्रै पार्टीको कोनी के हो, त गएर त्यहाँ फल्नालाई भेटेर यसो गर्न भन्यो भने ती झोलेहरूभन्दा बाहेक अरू को होला? यसै कारणले गर्दाखेरि पात्र, पद्धति, सुनवाईवाला पद्धति। अनि यो कसरी आयो? 12 बुँदे समझदारी। 12 बुँदे समझदारी कहाँबाट आयो? विदेशी भूमिबाट आयो। अनि जुन कुराको सर्जक तपाईँ होइन, स्रष्टा तपाईँ होइन, प्रणेता तपाईँ होइन, प्रेरक तपाईँ होइन, तपाईँ सर्वहाराको अधिनायकवाद मान्ने माओवादीलाई विधिको शासन र मानवाधिकार प्रजातन्त्र मान्ने मान्छेलाई लाइन लागेर भोट हाल्न लगाउनुहुन्छ। के रह्यो विधि, पद्धति, पात्र, प्रणाली? यो अहिलेसम्म भएको एक्टिभिटिज विदेशी भूमिबाट आएको प्रेरितै हो। त्यसो भएदेखि निष्कर्षमा सर्वोच्च अदालत त हिजो पनि थियो नि, अस्ति पनि थियो। संसदीय सुनवाई त थिएन, संवैधानिक परिषद पनि थिएन। अनि चोलेन्द्रले भने फल्ना फल्नालाई न्यायाधीश नदिएको हुँदा मलाई मुद्दा सुद्धा आदि इत्यादि लगाए भनेर। अब अहिले ललिता निवास प्रकरणमा 8 आना जग्गा हिनामिना गर्नेमा नाम आएका मान्छे सर्वोच्चमा न्यायाधीश छन्। अनि ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई कारबाही गर्छ भन्ने कारणले गर्दाखेरि चोलेन्द्रलाई कारबाही गर्यो भन्ने कुरा पनि आएका छन्। ललिता निवासमा यिनीहरूले जग्गा खाएकै हो भन्ने कुरा त प्रमाणित छ। र विजय गजदारलाई चाहिँ मुद्दा लगाउनु भयो, त्यही क्याबिनेटमा बसेको विजय गजदारलाई मुद्दा लगाउनु भयो, माधव नेपाललाई लगाउनु भएन। को सधैँ छ? त्यसैले पात्र, पद्धति, प्रणाली, चरित्र सबै समाप्त। सबै समाप्तै मानिन्छ यसलाई? मानिन्छ होइन, योभन्दा बढी अरू के मान्नुहुन्छ? जुन देशको प्रधान न्यायाधीश सरकारी निवासमा कैदी हुन्छ, कानुनले त हिजो जबसम्म प्रतिनिधि सभा अन्त्य भएको थिएन, बैठक अन्त्य भएको थिएन, त चोलेन्द्रको निवासमा ताला लाउनु परेको थिएन नि। कानुनले हिजो त कानुनले ताला लाएको थियो, ऊ आएको थिएन। तर अब कानुनले ताला लाउँदैन नि, अब हुल गरेर लाउनु भयो, बल गरेर लाउनु भयो। चोलेन्द्रदेखि वास्तवमा डराएकै हुन्
यो अवस्थामा अहिले? हुन त एकपछि अर्को अपराध गर्छ मान्छेले जब आफूलाई अपराध बोध हुन्छ। त्यसैले प्रतिनिधि सभाले महाभियोगलाई निष्कर्षमा पुर्याउन नसकेपछि अर्को आफ्नो तस्बिर हेरेर आफै तर्सिएको मात्रै हो यो सरकार। त्यो ताला लाउनु केही अर्थ छैन, अर्थ कुनै केही छैन। त्यसो भए कुराको अन्तिममा छौँ हामी। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह आएपछि विविध कुराहरू हुन थाले उहाँले गरेका काममा, र नेतासम्म कुरा जोडिएको छ। हिजै उहाँले भन्नुभयो 3 गुणेको पार्किङलाई लिएर राष्ट्रपतिको क्षेत्र, माधव कौडेलको क्षेत्र अब कसरी भोट माग्न जानुहुन्छ, त्यहाँको पार्किङ त्यहाँलाई चाहिँ पार्क बनाउने कुरालाई के हेरेर बस्नुभयो यति वर्षदेखि भन्ने कुरा उहाँले एट्याक गरे। त्योसँगै इतिहास बोकेको भनिएको छ, हजुरलाई थाहा होला, टुकुचा खोला त्यहाँका जय नेपाल हलको लाइनदेखिका बिल्डिङ भत्काउने कुराको निर्णय हुँदाहुँदै आज सर्वोच्च अदालतले नभत्काउने निर्णय गर्यो। अब यो कुरालाई कसरी लिने? यो कुरालाई फेरि पनि म यो सब कुरामा यो तफसिलका कुरा भन्ने लाग्छ मलाई, म जान चाहन्न। तथापि अहिले महानगरपालिकाले जतिसुकै राम्रो काम गरोस्, जे भनुन्, तपाईँले मुलुकको 200, 100, 250, 150 वर्ष अगाडिका संरचनाहरूलाई भत्काउने होइन, तपाईँले संरक्षण गर्नुपर्छ। त्यो हाम्रो देशको सांस्कृतिक सम्पदा हो। तर खोला त सिद्ध्याइएको रहेछ नि त। हिजो पञ्जापत्र गरेर जे निर्माण गरेर खोलो बगाउनलाई छोडिएको थियो, जे कुरा गरिएको थियो, त्यो पुरातात्विक संरचना कायम राखेर मार्ग प्रशस्त गर्नुपर्छ। त्यसो त तपाईँ दुआना जग्गा किन्नुहुन्छ, मलाई त यो भन्दा साह्रै धेर आक्रोश पनि हुन्छ। दुआना जग्गा पुरै मिचेर घर बनाउनुहुन्छ, अनि तपाईँलाई घर अगाडि 12 फिटको बाटो पनि चाहिन्छ, अनि तपाईँको घरमा आगो लाग्यो, 3 फिटे बाटो छ घरमा जानलाई, दमकल कहाँबाट ल्याउनु? आगो ननिभाऊ, ऊ त्यो फल्लाको पो उहाँ करोडपति थियो, घरमा दमकल गएर आगो निभायो अथवा निभाउँथ्यो, बिरामी हुँदा पनि अस्पताल। हामी त यो गरिब घरमै मर्ने भयौँ, के अरे यो एम्बुलेन्समा लिन आउँदा कहाँबाट कुदाउनु? छतबाट कुदाएर ल्याउनु। त्यसैले सम्पूर्ण सोचाइको ढङ्ग नै बदल्नुपर्छ। जबसम्म तपाईँ सोचाइमा परिवर्तन ल्याउनुहुन्न, व्यवहारको परिवर्तनले केही काम लाग्दैन। अब ती कुरा त धेरै लामो इतिहासदेखि एक हजुरले भनेका संरचनामा विकृति छ, त्यसलाई समाधान गर्न बालेन आएका हुन् त? होइन, गर्नुपर्ने हो। अब फेरि तपाईँहरू जहिले यो स्वतन्त्र भन्नुहुन्छ, आज अरू साथीहरू पनि, काठमाडौँको महानगरको स्थानीय सरकारमा 162 जनाको सदस्य सङ्ख्या हुन्छ। 1 जना बालेन मात्रै स्वतन्त्र हो कि निर्दलीय हो मलाई थाहा छैन। बाँकी 161 जना त सबै पार्टीबाट आएका हुन् नि। अनि अहिले बालेनले गरेको काममा पार्टीको के भनाइ छ त? तपाईको असहमति छ, प्रतिकार गर्नुस्। तपाईको जब तपाईँ चुप लागेर बस्नुहुन्छ भने तपाईको सहमति छ। तपाईको सहमति छ भने पार्टीका कुनै झोलेसोले उठाएर यो गाली र निन्दा गर्ने कुरा किन गर्नुहुन्छ? फेरि पनि मेरो चाहिँ सल्लाह के भने पुरातात्विक सांस्कृतिक महत्त्वका विषयहरूलाई ज्यादै संवेदनशीलताका साथ राख्नुपर्छ। म भर्खरै लन्डन घुमेर आएको मान्छे, लन्डन ब्रिज भन्ने 300 वर्ष अगाडि बनाएको होला, त्यो लन्डन ब्रिज त्यसको पिलरभित्र घर छ, पसल छ, चल्या छ, त्यहीबाट बोट कुदिराखेको छ भने त्यसरी उनीहरूले पुरातात्विक महत्त्वको संरक्षण पनि गरेका छन्, आधुनिकतालाई पनि मिलाएर हिँडेका छन्। यही टुकुचा पनि 100 वर्षदेखि मासिँदै आएको भन्ने हो। त्यसैले गर्दाखेरि यसको पुरातात्विक सांस्कृतिक महत्त्व राखौँ। र फेरि अब यी फोहोर तोहोरका कुरा त फेरि अर्को कथा छ। त्यो खोला यति दुर्गन्ध बनाउनु भएको छ, तपाईँले छोप्नु भएन, बस्नै सकिँदैन, छोप्नु भयो खोला पुरिन्छ, के गर्नुहुन्छ? तपाईँको चाहिँ चरित्र हेर्नुहोस् न, बालेनको कुरा नगर्नुहोस् न। तपाईँ
त्यो टुकुचा किनारमा घर बनाएर बस्ने तपाईँको चरित्र हेर्नुहोस्। टोयलेटमा पिसाब फेर्न गयो भने कम्बोर्डमा पिसाब फेर्नुहुन्न, बाहिर ढोकैबाट पिसाब फेर्नुहुन्छ र तपाईँ ठुलो वकिल पढे लेखा सम्राट जान्ने। त्यसै कारणले जबसम्म हामीले संस्कार र संस्कृति आचार र व्यवहारलाई सुधार्दैनौँ, अब आज बालनले भत्कायो होला, भोलि अर्को कोही केही लिएर आएर फेरि बनाउँछ होला, के अर्थ भयो? त्यसैले विचारमा परिवर्तन गर्नुपर्छ। त्यसोदेखि भट्टराईज्यू, नागरिकता अध्यादेश राष्ट्रियता बोकेको कुरालाई लिएर अहिले करिब भोलिको दिनसम्म छकेर प्रमाणित गर्ने राष्ट्रपतिको यो अहिलेको कदम र यो समयलाई कसरी लिन सक्छ? हजुर त यो बारेमा बुझ्नुभएको मान्छे नि। म चाहिँ यो कुरामा राष्ट्रपतिले जे गर्नुभयो त्यो 100% ठिक गर्नुभयो भन्छु। अब तपाईँले फेरि पनि कानुनी कुरा हुन्छ, भोलिसम्म म्याद छ भन्नुहुन्छ। संविधानको धारा 113 धेरैचोटि भनेका कारणले गर्दा 113 को 3-4 राष्ट्रपतिले 15 दिनभित्र दोस्रो पटक प्रमाणीकरण गरेर पठाउनुपर्छ। कहाँ पठाउनुपर्छ? उत्पत्ति भएको सदनमा पठाउनुपर्छ। उत्पत्ति भएको सदन प्रतिनिधि सभा विघटन भयो, कहाँ पठाउने? सचिवालयमा पठाउनु अथवा जे कुरा गर्नु होला। तर अलि लामो कुरा भयो। तपाईले 2019 मा संविधान बनाएर के भन्नुभयो भने यो संविधान लागू हुँदाका बखतका देहाएका मान्छे नेपालका नागरिक हुनेछन् भनेर 2019 देखि अहिले 2072 को संविधान आउँदासम्म 53 वर्ष भएछ। 2019 को संविधान आउँदा यो संविधान आउँदाका बखत बसोबास गरेका मान्छे हुन्छन् भन्नुभयो। 47 मा आउँदा त्यही लेख्नुभयो, 63 मा त्यही लेख्नुभयो, 72 मा त्यही लेख्नुभयो भने तपाईँ हामी त पृथ्वीनारायण शाहको पालिदेखि नेपालमा बसेका छौँ। यो संविधान बन्दा, एउटा संविधान बन्दा र अर्को बन्दा बीचमा को आएर बस्छ? यो देशमा को आएर बस्छ होला? यो संविधान लागू हुँदाका बखत यो बसेका देहाएका मान्छे नागरिक हुनेछन्। हामी त युगौँदेखि यहीँ बसेका छौँ। अब को नयाँ आएर बस्न आएर तपाईँले नागरिकता दिनुहुन्छ? को बस्न आयो? सन् 1950 को सन्धिको दफा 6 र 7 बमोजिम भारतबाट आएर बसेका जति, जहाँ त्यो भिसा आदि इत्यादि जे लाग्दैन, ती सम्पूर्ण मान्छेहरूलाई नागरिकता दिनका लागि। नभए को नयाँ आयो र तपाईँ नयाँ नागरिकता दिनुहुन्छ? नागरिकता दिने होइन। फेरि अहिलेको संविधानको धारा 11 कुनै पनि नेपालीलाई नेपाली नागरिकताको हकबाट वञ्चित गरिने छैन भनेको छ। तपाईले नेपालीलाई नागरिकताको प्रमाणपत्र दिने हो, तपाईँ नेपाली बनाउने हो। तपाईले नेपाली बनाई हुनुहुन्छ होइन भने 6 लाखले पाए, 7 लाखले पाए। तपाईँ हामी त कहाँ गएका थियौँ र? यहीँ छौँ। 1825 देखि यहाँ छौँ। यो संविधान लागू हुँदाका बखत, यही संविधान लागू हुँदा हेर्नु भएन हाम्रो महन्त ठाकुरजी, उपेन्द्र यादवहरूले हाम्रो आन्दोलनमा साथ लिन, भाग लिनका लागि आऊ, मर्यो भने 50-50 लाख दिन्छौँ भनेर नाकामा आन्दोलन गर्नु भएन? कसलाई बोलाएको थियो? यहाँ काठमाडौँबाट सन्तोष नेवालालाई बोलायो होइन होला? अनि ती सबै आएर जे बस्नु भएको थियो नि, अनि नागरिकता। अब फेरि हेर्नुहोस्, तपाईँले नेपाली बनाउने हो, बनाउनु अङ्गीकृत नेपाली, जन्मसिद्ध नेपाली, वंशजको नेपाली, मानार्थ नेपाली, विदेशी आप्रवासी नेपाली। तपाईँले नेपालीलाई तपाईँ को? मलाई तपाईँ अङ्गीकृत बनाउने? किन अङ्गीकृत भएँ म? किनभने उताबाट आएर बसेको थिएँ। अङ्गीकृत भनेको अङ्ग जस्तो, अङ्ग होइन, अङ्गीकृत, जन्मसिद्ध। उहाँबाट आएर यहाँ मेरा बाबुआमा बसेका थिए पारीबाट आएर, अनि यी छोराछोरी पाए, अब म जन्मसिद्ध।
अब बेलायतबाट एक जोडी केटाकेटी आउँछन्, ठमेलमा बसेको बेलामा उता सुत्केरी हुन लागेकी बुढिया लिएर आएको रहेछ, लिएर आएको रहेछ, यहीँ जन्मिन्छ, जन्मसिद्ध नागरिक। यो तरिकाले तपाईँले देशलाई सिक्किमीकरण र फिजीकरण गर्दै हुनुहुन्छ। र राष्ट्रपतिजीसँग मैले आफ्नो भेटमा पनि यो नागरिकता अध्यादेशमा विधेयकमा तपाईँको जे अडान छ, हामी जस्ता नेपालीहरू तपाईँको साथमा छौँ भनेको छु। मैले प्रश्न भन्नुभएको छ। भनेको छु। त्यसैले गर्दा फेरि पनि मैले तपाईँलाई भने यो संविधान लागू हुँदाका बखत भने के भने को नयाँ आयो र तपाईँले लागू हुँदाका बखत भन्नु? हामी त छँदैछौँ नि। तपाईँका बाबु बराजु जिजु बाजु यहीँ थिए, तपाईँका छोरा नाति पना त्यहीँ छन्। हो, अन्तिममा त्यसो भए यस संविधानको कुरा गर्दा गर्दै भोलि संविधान दिवस छ। केपी ओलीहरूले त हिजोदेखि मनाउन थालिसके, मजाले मनाउन थालेको छ। संविधान दिवस मनाउने कतिको इन्टरटेन गर्ने कुरामा के भन्नुहुन्छ? अहिले हामीले जति कुराहरू गऱ्यौँ, यो सम्पूर्ण विकृति, विसङ्गति, यो अराजकता, यो अन्याय, जे व्यथितिका कुरा गऱ्यौँ, यसको सम्पूर्ण कारक यो संविधान हो। त्यसैले यो संविधान दिवस मनाउनेहरूले यो चिरहरण मनाउने हुन्। त्यसैले मैले यसलाई कालो दिवस भन्छु। कालै दिवस हो, कालो दिवस भन्छु। र यसलाई मनाउने हो भने त चोलेन र यो अहिले जे भएको छ, राष्ट्रपति र कोनी, यी सबै कुरा त ठिक भए यो संविधान आएपछि भएको न हो। यसै कारणले गर्दा म यो संविधान दिवसलाई कालो दिवस भन्छु। मैले यो नेपाली जनताको संविधान दिवस भन्दिनँ। हस्, धन्यवाद।